हाम्रो यो एडभान्स विशेष गरेर लर्निङको प्लेटफर्ममा हामी निरन्तर आज 11 दिनमा प्रवेश गरेका छौँ। 11 दिनमा विशेष गरेर हाम्रो यो गणित म्याथमेटिक्सलाई म्याथमेटिक्स मात्र नभनेर म्याथमा धेरै चिजहरू छ र हामी टिचरमा पनि धेरै कुरा हुनुपर्दछ भनेर निरन्तर रूपमा हामी जस्ता शिक्षकहरूलाई एउटा सक्षम शिक्षक बनाउन एउटा एक किसिमको आफ्ना कदमहरूलाई चालिरहनु भएको छ। हामी शिक्षकहरूलाई कक्षा कोठामा जाँदा पनि साँच्चीकै वास्तविक शिक्षक भएर जानुपर्दछ, विद्यार्थीहरूको मन मुटुमा पस्ने शिक्षक भएर हामी पस्नु जानुपर्दछ र हामी शिक्षक कुनै अभिभावकसँग डिल गरिरहँदा त्यहाँ पनि वास्तविक शिक्षक भएर उपस्थित हुनुपर्दछ। कहीँ कतै शिक्षकहरूसँग गफ गराउँदा त्यस्तै किसिमले हामी जानुपर्दछ र गणितलाई बालबालिकाहरू समक्ष एकदम उनीहरूको विशेष वास्तविक रूपमा चाहिँ प्रदर्शन गर्नुपर्दछ भनेर हामी जस्ता शिक्षक उत्पादनका निम्ति निरन्तर रूपमा लगाइरहनु भएको र हामी जस्ता शिक्षकहरूलाई धेरै ठाउँबाट यस्ता अनलाइन प्लेटफर्मबाट अथवा फिजिकलमा पनि उपस्थित भएर आफ्नो योगदान दिइरहनु भएको लामो समयदेखि र सिडिसीमा पनि सब्जेक्ट एक्सपर्टको रूपमा निरन्तर हाम्रो यो अबको टेक्स्टबुक अबको करिकुलमहरू यी सबै चिजहरू चाहिँ विद्यार्थी त्यसपछि लिएर समाज अभिभावकदेखि लिएर सरकारवाला सम्पूर्णले चाहिँ वास्तविक गणितलाई बुझ्ने किसिमको हुनुपर्छ भनेर त्यही चिजहरूलाई समेटेर यी सम्पूर्ण चिजहरूलाई चाहिँ हामीले हाम्रो समाजमा हाम्रा विद्यालयहरूमा र प्रत्येक विद्यार्थीहरूको हातदेखि शिक्षकहरूमा पुग्नुपर्छ भनेर सिडिसीमा पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको हाम्रो आदरणीय सर र विशेष गरेर चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयबाट गोल्ड मेडालिस्ट पनि हुनुभएको र हाम्रा सुजन काभ्रे सर मेरा मित्र उहाँलाई हाम्रा सम्पूर्ण आदरणीय सरहरूले चाहिँ गणित अब गणितमा पेडागोजी त्यसपछि लिएर तपाईँको कन्टेन्ट आइसिटी हरेक कुराहरू हुन्छ, अब यसलाई हामीले कसरी चाहिँ एक आपसमा इन्टरलिङ्क गर्ने र कसरी गणितलाई हामी न्याय दिन सक्छौँ, हामी कस्तो शिक्षक भएर अगाडि बढ्ने भन्ने विविध पक्षमा र केही चाहिँ अब हाम्रा केही साथीहरू चाहिँ अब हामी शिक्षक सेवातिर पनि अब तपाईँको फेरि पनि हाम्रो एउटा विज्ञापन हुने भन्ने आइरहेको छ, अब उहाँको यी सम्पूर्ण कुरा कुरालाई एउटा एक किसिमले चाहिँ एक अर्कामा इन्टरलिङ्क गरी केही कुराहरू राखिदिनुलाई म हार्दिक अनुरोध गरेको छु सर। सरलाई थ्याङ्क यू भेरी मच। यहाँ उपस्थित हुनुभएका सबै आदरणीय सरम्यामहरूलाई नमस्कार छ। नमस्कार सर, खुसी लाग्यो जे होस् तपाईँहरूसँग यहाँ भेटघाट भयो यो अनलाइन प्लेटफर्मबाट। म हजुरहरू जस्तै सामान्य शिक्षक हुँ, अय विशाल धेरै कुरा गर्नुभयो धेरै माथि पुर्याउनु भयो त्यस्तो होइन, विशाल र म चाहिँ हामी सँगै पढेको क्लासमेट हौँ, हामी साथी साथी हौँ हामी दुईजना। अब यो वीर सरको एकदम यो चाहिँ साह्रै राम्रो काम वीर सरले गरिराख्नु भएको छ, आफूले जानेको आफूले सिकेको ज्ञान सिप होइन त्यो दक्षतालाई त्यो पनि आइसिटीसँग सम्बन्धित त्यो दक्षतालाई तपाईँहरूमा चाहिँ एउटा सामान्य छलफल गर्ने एउटा प्लेटफर्म बनाएर त्यसलाई साझा गरिराख्नु भएको छ, त्यसको लागि म वीर सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब साथीहरू कुरा के हो भने मैले चाहिँ खालि तपाईँहरूलाई यहाँ अहिले वीर सरको रिक्वेस्ट पछाडि मैले पनि हजुरहरूसँग आएर भेटघाट गरौँ छलफल गरौँ भन्ने मलाई एकदम भित्रै मनदेखि लागेको होइन, अनि तपाईँहरूसँग चिन्तन गरौँ देखौँ भेटौँ भन्ने आफ्नो इच्छाले नै मैले वीर सरलाई नै अझ
ल है मलाई चाहिँ राख्नुहोस् है, म आउनुपर्छ भनेर उहाँलाई नै मैले नै भने। त्यसपछि उहाँले एउटा सानो यहाँ माहौल बनाउनु भयो, त्यसको लागि विशेष र फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। अब कुरा यिनै हुन्, तर हो चाहिँ के भने, अब हामी 21औं शताब्दीमा आइसकेका छौँ, अहिले हामीलाई चाहिने भनेको चाहिँ डिजिटल लिट्रेसी भन्छ क्या सर म्यामहरू। पहिला सुरुमा लिट्रेसी भनौँ भने साक्षर मान्छे हुन तिनवटा चिज चाहिन्थ्यो होइन। पहिलो चाहिँ तपाईँको रिडिङ राइटिङ र अरिथमेटिक भनेको तपाईँको पढ्न आउनु पर्थ्यो, लेख्न आउनु पर्थ्यो र हिसाब जान्नु पर्थ्यो। त्यति तिनवटा कुरा जानियो भने त्यो मान्छे साक्षर छ भने। अहिले अब कहाँ पुगिसक्यो साक्षरताको डेफिनेसन, र हुँदा हुँदा अहिले त के भनेको रहेछ भने 21औं शताब्दीमा मान्छे साक्षर हुनको लागि तपाईँसँग डिजिटल नलेज पनि हुनुपर्छ। अब हामी त शिक्षक भइसकेपछि अब डिजिटल नलेज मात्र होइन, हामीलाई त डिजिटल पेडागोजी पनि चाहियो। म तपाईँहरूलाई अब यहाँ केही एउटा सानो तपाईँहरूकै जियो जेब्रामा मैले यसो सानो प्रयास गर्दा बनाएको एउटा फाइल पनि देखाउँछु। र पेडागोजीलाई अब हामीले यो टेक्नोलोजीलाई कसरी हाम्रो क्लासरुममा पेडागोजी मार्फत लाने, त्यो विषयमा नि केही सानो छलफल गर्छु तपाईँहरूसँग। म त्यति धेरै जान्ने चाहिँ छैन है, फेरि यो विषयमा हजुरहरू जति पनि जान्ने छैन, म एउटा सानो सेयर गर्ने अनुमति चाहन्छु। हुन्छ बिर सर? ओके ओके ओके, एकदम एकदम ल एकदम एकदम अब सेयर गर्छु। त्यो ह्याङ भयो क्या, धेरै फाइल खोल्यो र ह्याङ भयो। अहिले सेयर भयो होइन त बिर सर? सेयर भयो, ठिक छ यसरी नचाहेर हेर्नु, यसरी घुमाएर नचाहेर देखाएर यो त रियल फिगर देखियो नि यहाँ त। अनि कुन बेलामा चाहिँ सर्कल बन्दो रहेछ, कुन बेलामा जस्तो यो तपाईँले ठ्याक्कै सर्कलसँग प्यारलल हुने गरी प्लेनलाई राख्नुभयो, अथवा एक्सिससँग पर्पेन्डिकुलर हुने गरी राखिदिनु भयो भने यहाँ हेर्नुहोस् त अलिकति हो, यसरी यसरी राख्नुभयो ल। यो चाहिँ के गरेको छ अहिले भने, यो माथिको यो कोनको सर्कल अथवा बेससँग प्यारालल हुने गरी तपाईँले राखिदिनु भयो कसलाई, प्लेनलाई। अनि काट्नुभयो भने हेर्नु त के बनाऊ, एउटा सर्कल बन्यो, सर्कल पनि कोनिक सेक्सन रहेछ। कुन अवस्थामा भन्दा तपाईँको यो यो प्लेन चाहिँ जुन काट्ने चिज छ त्यसलाई हामीले तल बेससँग प्यारालल हुने गरी राख्यौँ भने सर्कल बन्दो रहेछ। यसरी हामीले मजासँगले हेर्नु त डिफाइन पनि गर्न सकियो, उनीहरूलाई इजिली देखाउन सकियो होइन। अब तपाईँको कोनको जेनेरेटरसँग प्यारालल हुने गरी प्लेन राखियो भने प्याराबोला बन्छ। जस्तै हेर्नु है, त्यसलाई अलिकति पोल्ट्याउँ है त, यता प्यारालल हुने स्थिति आयो नि होइन। यो चाहिँ जेनेरेटर भयो, यो यो साइड लाइन छ नि, यो साइड लाइन यो जेनेरेटर भयो, त्योसँग तपाईँले प्यारालल हुने गरी राख्नु ल। यस्तो स्थितिमा राख्नुभयो भने अब यहाँ के बन्छ, प्याराबोला बन्छ। टक्क यसरी भिजुअलाइज गरियो, हेर्नुहोस् है, यो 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 यहीँ लगेर देखाउनु मिल्यो हेर्नु त टक्क। त्यसै गरी यो दुईवटा कन्डिसन भन्दा फरक कन्डिसन स्थिति छ भने, जस्तो कि अब बेससँग प्यारलल पनि नराख्ने, जेनेरेटरसँग प्यारलल पनि नराख्ने, माथिको एक्सिससँग प्यारलल पनि नराख्ने, त्यो स्थिति भयो भने चाहिँ इलिप्स बन्छ। जस्तै यसरी राखिदिनु भयो, अलिक अलिक छड्के कोल्टे कोल्टे पारेर राखिदिनु भयो, यो कन्डिसनमा राखिदिनु भयो इलिप्स बन्यो। हेर्नु यसरी हामीले जे होस् यो एउटा सामान्य तपाईँलाई डेमो दिएको मैले, यस्ता फाइलहरू जेनेरेट गर्न तपाईँ अब सिकिसक्नुभयो, तपाईँले एकदम एडभान्स पढिसक्नु भएको छ होइन, यहाँ त ठुलो गरिसक्नुभयो। अब यो ज्ञानलाई हामीले क्लासरुममा लगेर कसरी इफेक्टिभली प्रेजेन्टेसन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जान्नु ठुलो कुरा होइन, हामी शिक्षक भइसकेपछि त्यसलाई इफेक्टिभ वेबाट क्लासरुममा प्रेजेन्टेसन गरेर विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सकियो भने चाहिँ बल्ल हामी साँचो शिक्षक भयौँ। र अब हामी अहिले म्याथ टिचरलाई त हेर्नु, अब जति गरे पनि हाम्रो सिकाइ उपलब्धि जसरी नै हावा खाएकै छ, यसैमा सबभन्दा कमजोर हाम्रै आएछ, फेरि सबभन्दा टपमा फेरि बढी मार्क्स ल्याउने, ए प्लस ल्याउने खालका मार्क्स ल्याउने विद्यार्थी पनि हाम्रो पनि बढी छ। अनि अब यो म्याथमेटिक्स यसो हेर्दाखेरि अलिक तार्किक छ क्या, यहाँ हावा जोक त्यस्तो हुँदैन, यो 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 कम्प्लेक्स डिसिप्लिन हो। म्याथमेटिक्स चाहिँ गर्नलाई उसले
दिमाग चलाउनै पर्छ, उपाय छैन। सुनेको भरमा गफ लेखेको भरमा यहाँ केही हुनेवाला छैन। त्यसैले हाम्रो माइन्डको एक्सर्साइज हो, क्या म्याथमेटिक्स भनेको एक्सर्साइज अफ माइन्ड, माइन्डको एक्सर्साइज हो यो। र अब मैले तपाईँहरूलाई अब 21औं शताब्दीमा चाहिँ हामी साँच्चैकै अब शिक्षक भएर जीवित रहने हो भने टेक्नोलोजीको ज्ञान हुनुपर्छ सर म्यामहरू, जीवित रहनु। मैले कस्तो भाषा प्रयोग गरेँ भने त, जीवित रहने हो भने टेक्नोलोजीको प्रयोगमा हामी अगाडि नबढी उपाय छैन, उपाय छैन। हेर्नुहोस् है, उपाय छैन है सर म्यामहरू, उपाय छैन। सो अब तपाईँ अहिले अब धेरै या गुड टिचर बन्ने होइन, अब स्मार्ट टिचर बन्ने हो, एकदम स्मार्ट बन्ने। स्मार्ट कसरी बनिन्छ भन्दा अब तपाईँको तिनवटा ज्ञान हुनुपर्छ, तिनवटा ज्ञान भयो भने तपाईँ स्मार्ट बन्नु। एउटा पेडागोजिकल नलेज हुनुपर्छ, कन्टेन्ट नलेज हुनुपर्छ, टेक्नोलोजिकल नलेज हुनुपर्छ। र तपाईँलाई म एउटा चित्र देखाउँछु ल, हेर्नु 21औं शताब्दीको शिक्षक कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्छ। हेर्नु त, यहाँ तिनवटा डोमेन छ, एउटा कन्टेन्ट नलेज हुन्छ, विषयवस्तुको गहिरो ज्ञान, हावा ज्ञान भएर हुँदैन, एकदम गहिराईमा जान पर्यो, विषयवस्तुको गहिरो ज्ञान हुनुपर्छ। दोस्रो, तपाईँसँग भएको विषयवस्तुलाई विद्यार्थीको दिमागसम्म पुर्याउने वे, तरिका, विधि, स्ट्राटेजी तपाईँसँग हुनुपर्छ। मान्छेसँग ज्ञान भएर मात्र हुँदैन नि, त्यसलाई डेलिभरी गर्ने, त्यसलाई चाहिँ प्रस्तुत गर्ने तरिका पनि चाहिन्छ। जस्तै कुनै एउटा तपाईँको फिल्म खेल्यो होइन, एउटा स्क्रिप्ट राइटरले फिल्म लेख्यो, अब तपाईँले के विचार गर्नुहोस् भने त्यो फिल्म चाहिँ एकदम खतरा एक्टर, क्या एकदम त्यो फिल्मलाई न्याय गर्ने एक्टरले खेल्नु, र एक्टिङ त्यति राम्रो नगर्ने एक्टरले खेल्नुमा कति फरक पर्छ। तपाईँलाई त्यो फिल्म एक्टर चाहिँ अथवा हिरो हिरोइन जो हुन्छ, त्यो हिरो हिरोइन चाहिँ नि राम्रो एक्टिङ गर्ने भएन भने त्यो फिल्म मजै आउँदैन हेर्न। त्यस्तै हो, पेडागोजिकल नलेज भनेको तपाईँसँग आर्टिस्टिक वे चाहियो, कि अब कन्टेन्टलाई डेलिभरी गर्ने यो तपाईँसँग आर्टिस्टिक वे चाहियो। हो, त्यो आर्टिस्टिक वेमा एउटा थपियो अहिले के त भन्दा टेक्नोलोजी थपियो। हो, अब चाहिँ 21औं शताब्दीको शिक्षक हुनको लागि तपाईँसँग विषयवस्तु चाहियो नै, कसरी प्रस्तुत गर्ने, कसरी शिक्षण गर्ने भने कला पनि चाहियो, पेडागोजी पनि चाहियो, सँगसँगै अब टेक्नोलोजी पनि चाहियो, त्यो टेक्नोलोजिकल नलेज पनि चाहियो। हो, यो तिनटै नलेज चाहियो, त्यो तिनटै नलेज भनेको टेक्नोलोजिकल, पेडागोजिकल, कन्टेन्ट नलेज भन्ने चाहियो क्या। अब यहाँ हेर्नु त, यो तिनटैको इन्टरसेक्सनलाई केले रिप्रेजेन्ट गर्यो यहाँ, टेक्नोलोजिकल, पेडागोजिकल, कन्टेन्ट नलेज, टिप्याक भन्ने हो। अबको शिक्षक हामी साँच्चै जीवित रहने हो भने हामीसँग विषयवस्तु ज्ञान हुनु पर्यो, पेडागोजी ज्ञान हुनु पर्यो, त्यो दुईवटामा फ्युजन गर्नु पर्यो टेक्नोलोजी ल्याएर। अब यो नहुने पनि हाम्रो सम्भव छैन सर म्यामहरू, यता चाहिँ हामी लाग्नै पर्छ, उपाय छैन। सो अब यहाँहरूले बल गर्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ होइन, र अब आइसिटी प्रयोग गरेर विभिन्न हामीले मोडेलहरू, हामीसँग टिचिङ गर्ने थुप्रै मोडेलहरू छ, आइसिटी युज गरेर शिक्षण गर्ने मोडेलहरू। तपाईँलाई मैले भन्न खोजेको चाहिँ शिक्षणका विभिन्न मोडेल, जस्तै तपाईँलाई के थाहा छ, एउटा दुईवटा मोडेल थाहा छ हजुरहरूलाई, मोडेल अफ इन्स्ट्रक्सन, कसरी शिक्षण गर्ने अथवा कसरी पढाउने भन्ने आइसिटी युज गरेर गर्ने मोडेलको नाम केही थाहा छ हजुरहरूलाई? जस्तै कुनै भन्नु त सर, मेरो केही छ हजुरहरूसँग, जस्तो तपाईँहरू मावि पढाउने साथी, पढ्ने साथीहरू हुनुहुन्छ, मावि पढ्ने साथीहरूको सिलेबसमै छ, सिलेबसमै छ। हेर्नु त, त्यो लास्ट युनिटमा गएर हेर्नुभयो भने त्यहाँ मलाई लाग्छ सिलेबसमै छ। नमस्ते हजुर, नमस्ते भन्नु। यसमा चाहिँ मैले मावि पढ तयारी गरेको, यसमा चाहिँ एसयु मोडेल, एडिडिआई मोडेल भन्ने चाहिँ पढियो, अनि फुल फर्म त ठ्याक्कै याद भएन। हो, त्यो राम्रो ल्याउनु, त्यही हो एकदम राम्रो। यसको फुल फर्म चाहिँ अहिले याद भएन सर मलाई, होइन, अनि एसयु मोडेल, एडिडिआई मोडेल, यिनीहरू मोडेलहरू छन्, त्यस्तै अर्को चाहिँ एउटा
पेयरमा, पेयर ग्रुप, मिक्स ग्रुप, त्यो सिङ्गल त्यो ग्रुप, त्यो यिनी पर्छ मोडलहरू होला छन् पर्नु होइन? पर्नु मेन चाहिँ यो हजुर एस्योर मोडल भन्नुभयो होइन हजुरले? हजुर, यसमा के भनौँ, एस्योर मोडलले सुरुमा ए भने के हो एकछिन छलफल गरौँ न, के जान्छ त होइन? ल आउनुहोस्, वाट इज द ए? ए भनेको सबैभन्दा पहिला एनालाइज भन्छ। हेर्नुहोस् यो यो विचार गर्नुहोस् है, यो म तपाईँलाई अहिले भनिहाल्छु। एनालाइज, एनालाइज भने के को एनालाइज? के को एनालाइज गर्ने? यो चाहिँ तपाईँको विद्यार्थी कस्तो छ भनेर विश्लेषण गर्ने, यो विद्यार्थीको विश्लेषण गर्ने भनेको। को तपाईँको विद्यार्थी? दुई कक्षाको हो कि, चार कक्षाको हो कि, दस कक्षाको हो कि, कलेज पढ्ने हो कि, कहाँको हो, त्यसको आधारमा हुन्छ नि त टेक्नोलोजी कस्तो प्रयोग गर्ने भन्ने। के कसो हो, कुन टेक्नोलोजी प्रयोग गर्ने हो, कुन सफ्टवेयर प्रयोग गर्ने हो, अथवा के प्रयोग गर्ने हो, त्यो एनालाइज कस्ता विद्यार्थीलाई गर्ने, अडियन्स एनालाइज भन्छ यसलाई। यसमा हामीले के गर्छौँ भने विद्यार्थी कस्ता छन्, यिनीहरूको विशेषता के हो होइन, त्यो कुरा एनालाइज गर्ने, अनि हाम्रो सिकाइ उपलब्धि के हो। दोस्रो यस भन्ने छ, यस भन्नेले चाहिँ के भन्छ भने सरनेमहरू, यो हेर्नुहोस् है, यो चाहिँ किन चाहियो भने हामीलाई टेक्नोलोजी प्रयोग गरेर पढाउँदाखेरि यो मोडलमा जानुपर्छ क्या हामी। अब स्टेट अब्जेक्टिभ्स भन्छ यो चाहिँ, अब तपाईँले आजको उद्देश्य के त, मैले शिक्षण गर्नु त्यो अब्जेक्टिभ्स चाहियो। अर्को यस भनेको चाहिँ तपाईँको सेलेक्ट, सेलेक्ट गर्ने, कसलाई सेलेक्ट गर्ने, सेलेक्ट मेथड, कुन मेथडले जाने, त्यस पछाडि मिडिया, कुन मिडिया प्रयोग गर्ने, र त्यस पछाडि मेटेरियल्स, कस्तो मेटेरियल प्रयोग गर्ने, त्यो विषयमा सेलेक्ट गर्ने। अर्को यस भने यु भने के हो, यु भनेको अब युटिलाइज द मिडिया एन्ड मेटेरियल भन्छ, त्यसको प्रयोग गर्ने, युटिलाइज मिडिया एन्ड मेटेरियल भन्छ क्या। र अर्को यु पछि के आयो, आर आयो, आर भनेको के हो त अब भन्दा रिक्वायर लर्नर पार्टिसिपेसन, आर भनेको यसले भन्छ रिक्वायर लर्नर पार्टिसिपेसन, र लास्ट यो रिक्वायर लर्नर पार्टिसिपेसन भनेको चाहिँ अब विद्यार्थीको यसले के भन्यो भने एक्टिभ पार्टिसिपेसन चाहियो क्या तपाईँको। अब तपाईँ एकातिर दिइरहनु भएको छ, विद्यार्थी निधायो के काम भयो, त्यसमा एक्टिभ पार्टिसिपेसन चाहियो भन्छ विद्यार्थीको। तपाईँले सेलेक्सन गरेको मेटेरियल यस्तो हुनु पऱ्यो, अथवा मिडिया यस्तो हुनु पऱ्यो, टेक्नोलोजी यस्तो हुनु पऱ्यो, सफ्टवेयर यस्तो हुनु पऱ्यो कि विद्यार्थीलाई एक्टिभली इङ्गेज गराओस्। र अर्को लास्टको ई भने त अब तपाईँ हामी जानेकै छौँ होइन, यीले के भन्छ, सबै काम गरिसकेपछि त्यसै फुङ्ग छोडिदिनु भयो भने त त्यो त काम लाग्यो त लागेन, लास्टमा के गर्नु पऱ्यो, मैले गरेका काम ठिक छ कि छैन भनेर के गर्नु पऱ्यो, कतिको सफल भएँ म भनेर इभ्यालुएट गर्नु पऱ्यो, र इभ्यालुएट गरिसकेपछि के गर्नु पऱ्यो, रिभाइज गर्नु पऱ्यो। ल हेर्नुहोस् हो, यसरी जानुभयो भने अब अब त्यो तपाईँको आइसिटी कहाँ जोडिन्छ त यो मोडलमा भन्दा, यहाँनिर जोडिन्छ, ल हेर्दै यहाँ जोडियो क्या अब हजुरको आइसिटी, यो चाहिँ क्लासमा गएर पढाउने भनेको यसले। यहाँनिर हेर्नु त तपाईँले अडियन्स विश्लेषण गर्नुहुन्छ, तपाईँको विद्यार्थी कस्ता छन् हेर्नुहुन्छ, बुझ्नुहुन्छ, अनि अब्जेक्टिभ बनाउनुहुन्छ, त्यो अनुसारको अब तपाईँ के गर्नुहुन्छ भन्दा, आज मैले फोटो देखाएर पढाउने हो कि, मिडिया भनेको के हो, मिडिया भनेको माध्यम हो, मिडिया भनेको माध्यम हो है, मिडिया भनेको माध्यम हो, त्यसैले फोटो पनि एउटा मिडिया हो, होइन म आज पावर पोइन्टमा लगेर पुरा भिडियो देखाउँछु भन्नु भिडियो पनि एउटा मिडिया हो, अडियोबाट पढाइदिन्छु भन्नु भने अडियो पनि मिडिया हो, होइन म त आज जियोजेब्रा युज गर्छु ड्याङ एउटा एउटा भइहाल्छ मिडिया, जियोजेब्रा सफ्टवेयर, होइन आज युट्युब देखाएर म सिकाउँछु, युट्युब पनि मिडिया हो। तपाईँ अब छान्नुहुन्छ क्या कस्तो के गर्ने, होइन म त आज पावर पोइन्ट देखाएर पढाउँछु, मलाई चाहिँदैन भिडियो स्टुडियो केही पनि चाहिँदैन, पावर पोइन्टबाट जान्छ मेरो चल्छ, होइन आज चार्ट पेपर देखाउँछु, ल हेर्छु, दे अल आर द मिडिया मेटेरियल्स मेथड्स यस्तो भयो हो। त्यसैले यो एसयुआर मोडल, त्यसै गरी तपाईँले अरू अरू कोराइफार मोडल भन्ने हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, अर्को एडी मोडल भन्ने छ, यी सबै धेरै मोडलहरूको विकास भइसक्यो सरनेमहरू,
तर मैले हजुरलाई भन्न खोजेको अब साँच्चीकै हामी 21 औं शताब्दीमा अब जीवित रहने हो भने अब डिजिटल लिट्रेसी चाहिन्छ भनेको सूचनालाई सङ्कलन गर्ने, तिनीहरूको विश्लेषण गर्ने, तिनीहरूलाई चाहिँ डिसिमिनेट गर्ने होइन कम्युनिकेसन गर्ने त्यो ज्ञान हामीमा हुनुपर्छ। यति कुरा गरेँ सर म्यामहरू, अब यहाँहरूको यो यो कार्यक्रम एकदम सफल रहोस्, हजुरहरूले एकदमै यहाँबाट धेरै ठुलो ज्ञान पाइसक्नु भएको छ त्यसमा हुनै छैन, किनभने वीर सरको चाहिँ यो यो प्लेटफर्ममा तपाईँहरू जोडिनु भएको छ, पक्कै पनि धेरै धेरै उहाँले त्यो धेरै नै दिनुभएको छ, त्यो एडभान्स भनेर त्यत्रो धेरै कसरी दिँदैन, तपाईँहरूलाई उहाँले मजासँग दिल खोलेर उहाँले आफूले जानेको ज्ञान चाहिँ दिइराख्नु भएको छ। त्यो किन गरिराख्नु भएको छ भन्दा हामी म्याथमेटिक्स टिचर हो, आउनुहोस् म्याथ राम्रो गरौँ, म्याथलाई राम्रै बनाऊ होइन, त्यो त्यो उद्देश्य हो, त्यो पवित्र उद्देश्य हो, त्यसको लागि वीर सरलाई फेरि पनि सलाम र यहाँहरू सबैलाई अब यो तिनजेल मेरो कुरा सुनिदिनु भयो तपाईँहरू सबैलाई फेरि पनि थ्याङ्क यू भेरी मच भन्छु। वीर सर ल यहाँहरूलाई यति नै भने राम्रोसँग गर्नुहोला र यसलाई क्लासरुममा लानुहोला र पक्कै पनि तपाईँले यो देखाउन थाल्नु भएपछि अनि तपाईँमा टेस्ट फरक आउँछ क्या, टेस्ट त्यो खाना खाइसकेपछि नि हजुरहरूको अचार भयो भने कति मजा आउँछ नि, त्यस्तै त हो नि, यो यो खाना खाइसके खाना खाँदा हामीलाई अचार भयो भने त्यो अचार काम त केही छैन नि, के हो त भन्दा टेस्ट दिने हो, ट्याक्क फ्लेभर दिने हो, हो त्यस्तै अब यो यो चाहिँ जानिसक्नु भएपछि अब क्लासरुममा लगेर ड्याङ्गै देखाउन थाल्नु भएपछि के हुन्छ तपाईँको टेस्ट फरक हुन्छ, विद्यार्थीले तपाईँलाई हेर्ने स्टाइल फरक हुन्छ, नजर फरक हुन्छ। ल यति नै भने सर म्यामहरू थ्याङ्क यू भेरी मच, बे सर तपाईँलाई पनि धन्यवाद, हजुरहरूको यो सिकाइ अझ व्यापक बनोस्, धन्यवाद हस् हाम्रो आदरणीय सुजन सरलाई आफ्ना एकदमै गहकिला विचारहरू राखेर अबको हामी म्याथमेटिक्स टिचर कस्तो टिचर बन्ने, विद्यार्थीको लागि कस्तो टिचर बन्ने, अभिभावकका लागि कस्तो, विद्यालयका लागि कस्तो र समग्र देशका लागि कस्तो हामी शिक्षक बन्ने र कुन डाइमेन्सनमा हामी अगाडि बढ्ने, विद्यार्थीहरूलाई हामीले कसरी निकट बनाउने र कन्टेन्ट पेडागोजी र टेक्नोलोजीलाई कसरी इन्ट्रोगेट गर्ने भन्ने एकदम गहकिला विचारहरू उहाँले हामीमा छाडेर जानुभएको छ। हाम्रो सुजन सरलाई धेरै धेरै धन्यवाद, म सहित हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट उहाँले हामीलाई के सन्देश पनि दिनुभयो भने अबको हामी शिक्षकहरूले डिजिटल साक्षरतालाई आत्मसात नगरेर सम्भव नै छैन, धेरै गाह्रो छ, यहाँ अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइसकेको छ, हामीले वान क्लिक गर्दा त्यहाँ मिलियन्स अफ वर्डहरू आइदिन्छ भने हामी त्यतातिर जानु नै पर्छ, बाध्यात्मक अवस्थामा जानु नै पर्नेछ र जब हामी त्यो फिल्डमा भिज्दै जान्छौँ तब अवश्य पनि म तपाईँहरूलाई भन्ने नै गर्छु त्यो विद्यार्थीको हेर्ने दृष्टिकोण अभियसली चेन्ज हुन्छ, विद्यालयको प्रधानाध्यापकको हेर्ने दृष्टिकोण त्यो पनि चेन्ज हुन्छ र कहाँसम्म पुग्छ भने त्यो दृष्टिकोण तपाईँको अभिभावकसम्म पुग्छ र अन्यत्र धेरै त्यहाँ ठाउँहरू धेरै स्थानहरूमा धेरै चिजहरूमा चाहिँ त्यसले प्रभाव छोड्छ र विद्यार्थीहरूले हाम्रा बालबालिकाहरूले हामीलाई चाहिँ हाम्रो नाम जहिले पनि लियो भने मैले के भन्छु भने तपाईँहरूलाई हामी म्याथमेटिक्स टिचर अथवा जोसुकै टिचर पनि विद्यार्थीले पाएको त्यो मार्क्समा मात्र सीमित हुने होइन, उसको मनमा बस्नु पर्यो, उसको दिमागमा बस्नु पर्यो, यो मन र दिमागमा बस्नुको लागि अलिक फरक तरिकाले हामी कक्षा कोठामा प्रदर्शन गर्न प्रवेश गरेनौँ भने विकल्प छैन, हामीलाई सम्झने माध्यम उसको मार्क्स मात्रै हुन्छ, जब यसरी सर्टिफिकेट हेर्दाखेरि म्याथमा यति नम्बर आउँदा ए त्यो फलानु सर हो भनेर सम्झने माध्यम भन्छ, तर यदि हामी अलिक फरक ढङ्गबाट हामी जब कक्षा कोठामा हामी प्रवेश गर्दछौँ तब उसले सधैँभरि सम्झने ए हाम्रो फलानु सरले त हामीलाई यसरी पढाउँथ्यो
यसै पढाउनु हुन्थ्यो भन्ने किसिमको वातावरण अवश्य नै सिर्जना हुन्छ। त्यसले गर्दा यी धेरै कुराहरूलाई ड्रेड गरेर हामीमा उहाँले आफ्नो एकदमै उहाँको एकदमै व्यस्त समयलाई पनि कटौती गरेर हामी कहाँ आएर यो समयलाई हामीलाई धेरै कुराहरू बुझ्ने हामीले हामी कसरी अगाडि बढ्ने भन्ने एउटा पर्टिकुलर वे दिएर जानुभयो। त्यसको लागि सुजन काफू सरलाई धेरै धेरै धन्यवाद दिएँ मैले। हस्, थ्याङ्क यू भेरी मच सर। हुन्छ।